सो हेलो नमस्ते एभ्रिवान, आई होप कि तपाईँहरू झन् सबै सन्चै हुन्छ होला। म पनि सन्चै छु। अनि चट्ट पारेर आज चाहिँ थम्नेल टाइटलबाटै थाहा पाइसक्नु भयो होला आजको के को लागि कस्तो भिडियो हुँदैछ। सो मसँग चाहिँ भाइ छ, भाइ र म माथि आइसकेको छौँ। सो हामी चाहिँ लोकेसनमा आइसकेको छौँ, बाँकी भनेको तपाईँहरूले सुरुदेखि भिडियो हेर्न सक्नुहुन्छ। अरू चाहिँ त्यही हो, वेदर यस्तो छ, चिसो छ, जाडो छ एकदमै। अनि बाइक पछाडि ड्यान्ड्याम। सो फाइनली मैले चाहिँ बाइक पनि लिइसकेँ नि त, अनि त्यसकै लागि रिभ्यू हान्नको लागि हामी माथि आएको थियौँ। अनि अब बाँकी भनेको भिडियो फुल हेरिदिनु होला के कस्तो लिएको छु मैले। अनि अब एकैचोटि गोप्रो सेटिङमा भेटौँ। सो हेलो नमस्ते एभ्री वान, आई होप कि तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। सो आज चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ नयाँ बेबीसँग देख्नुहुँदैछ होला मलाई। अरू बेला के भन्छ एनटू 150 देख्नुहुँदै थियो, अनि अहिले चाहिँ मलाई एनएसँग देख्नुहुँदैछ होला। कहाँबाट आयो जस्तो लागिरहेको होला तपाईँहरूलाई, होइन? सो मैले चाहिँ नयाँ बाइक लिइसकेको छु, अनि यसको मेन भनेको आज चाहिँ थम्बनेलबाटै देखिहाल्नु भयो होला तपाईँहरूले। बाटो फेरि हरामै छ हो, गाह्रो छ, गाह्रो यस्तो छ बाटो पनि। सो आज चाहिँ म टक्क पारेर यो बाइकको रिभ्यू हान्नको लागि जाँदैछु। मैले चलाएको 2 दिनदेखिको, अनि मैले के कस्तो कति किलोमिटरमा लिएको अनि कस्तो हो भनेर लिएर आएको थिएँ नि त, त्यही भएर म पनि रिभ्यू हालिदिउँ न, होइन? तपाईँहरूलाई पनि यसो नयाँ बाइकमा टक्क भिडियो बनाउँदाखेरि पनि हो त्यो भनेर हुन्छ भने राउन्डमाथिको बान बाटो त चिप्लो छ पुरै। ए बाटो त मासला बाटो हो, पर्दैन यार। बोल्नै पाइने तपाईँहरू देख्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो छ हो, हाइट काल ढेँडो काल छ क्या। सो बाइक यो बाइकमा अफ रोडिङ हान्दैछु, धान रोप्दाखेरि उम्रिन्छ यार साँच्चै नि। यो बाटो त तपाईँहरू कति छ कतिवटा, मैले यो बाटोमा म 2 भ्लग हानिसकेँ, त्यो अर्को एनकेसँग हानेको थिएँ, तपाईँहरूले देख्न सक्नुभएको थियो होला, देख्न सक्नुभएको थियो होला भन्ने हुन्छ जतिखेरै मलाई के भएको थियो। सो मसँग चाहिँ भाइ र म छौँ। सो भाइको आज कामै काम थियो र पनि हिँड्न भिडियो बनाउनु छ, यसो मलाई पनि हेल्प हुन्छ नि त, अनि त्यही भएर यसलाई पनि उठाएर लिएर आएको छु। अनि मैले यसमा मैले ल्याइकन मैले अलिअलि मोडिफिकेसन हालेको छु नि त, अनि त्यसको बारेमा पनि ओए के नजिक नजिक उडिदिन्छ त यार, त समात्दाखेरि समात्तिने खालको भन्थ्यो नि पहिलाको बुढाहरू, के अरे हामी यतिको उमेरमा त उडेको चरा पनि समात्दिन्छौँ, हामी पनि समा कम छौँ त, अनि हामी पनि समातिहालिन्छ उडेको चरा ठक्क। हाम्रो त उनीहरू त कुदेर समाथ्यो होला, हामी त कुदिरहेकै ठाउँमा आइपुग्छ कि आफ्नो समात्नलाई, होइन होला। सो यो चाहिँ हाम्रो उत्तरे हो, टक्क म तपाईँहरूलाई ग्राउन्ड देखाइदिन्छु। हाम्रोतिरको चाहिँ मेन भनेको टुँडी खेल बराबर हो, होइन भाइ? यहाँ मेन भनेको अब हुन्छ नि ठुल्ठुलो अब स्कुल स्कुलको भयो भने पनि यहीँ खेलाउँछ, हाम्रो चाहिँ यो उत्तरे भन्छ क्या यो ठाउँलाई चाहिँ। अनि टक्क आज चाहिँ कति भयो, मैले यो बाइक लिन लिएपछि चाहिँ मैले भ्लग हान्नै पाएको थिइनँ क्या। अनि मेन भनेको चाहिँ मेरो उयो के भन्छ, तर बाटो यस्तो अफ रोड छ नि, यस्तो अफ रोड छ, होइन? अब यो चाहिँ मैले सर्टकट लिएर चाहिँ अलिक राम्रो छ बाटो, होइन? नत्र भने यति हरामी बाटो छ के भन्नुहुन्छ र बाफ्रे। एनएस फेरि नि मेरो अर्को बाइक, मेरो घरमै छ त्यो बाइक पनि, त्यो बाइकमा ठोकिँदैन क्या, ल्याम लुम ठोकिँदैन, यो त ल्याम ल्याम त कस्तो ठोकिन्छ ठोकिन्छ क्या मुनि। अब डबल हालेर हिँड्नु भने एनएसको चाहिँ यही रहेछ डिसएडभान्टेज भनेको चाहिँ यही हो एनएसको, कि ग्राउन्ड क्लियरेन्सै छैन अनि त्यही माथि डबल हालेर हिँड्यो भने चाहिँ एकदमै ठोकिन्छ क्या, एकदमै एकदमै। अनि तपाईँहरूलाई म एउटा राम्रो लोकेसनमा लगेर एउटा भिडियो हान्नु पऱ्यो,
तेल पनि छैन मेरो बाइकमा चाहिँ ज्यादा के भन्छ मैले फ्युल अप गर्नै पाएको छैन फ्युल अप गरेर आएको थिएँ मैले उँधोबाट आउँदाखेरि झापाबाट आउँदाखेरि यहाँनिर चाहिँ पेट्रोल पम्प नजिक छैन नि त अब फिकलै पुग्नुपर्ने हुन्छ अनि फिकल त यहाँदेखि कति हद्दै भयो कति किलोमिटर होला त्यस्तै 12-13 किलोमिटर कि 20 किलोमिटर होला 20 त होइन त्यस्तै 10 होला मेबी त्यति किलोमिटर टाढा जानुपर्छ अनि पेट्रोल पम्प पनि अनि टक्कसँगले अब चाहिँ हामी यहाँनिर के भन्छ यहाँ माथि सल्लाहघारी छ क्या सल्लाहघारीमा जान्छौँ अनि यसको रिभ्यू भिडियो हान्नुपर्नेछ अनि टक्क रिभ्यू हान्छौँ तपाईँहरूलाई देखाउँछौँ मैले के कस्तो बाइक लिएँ कति मोडलको बाइक लिएँ अनि के कति मोडिफिकेसन हाने होइन सबै थोक तपाईँहरूलाई डिटेल्समा म जानकारी दिइहाल्छु सो तपाईँहरूलाई बाटो मेन भनेको चाहिँ बाटो देखाउनु पर्ने थियो क्या अनि यही बाटो हेर्नुहोस् इन्जोय गर्नुहोस् भिडियो ढिलो आयो भनेर माइन्ड नगरिदिनुहोस् त्यही हो होइन भाइ सो अब चाहिँ अलिक टाइम पछि चाहिँ भिडियो आइरहन्छ अहिले चाहिँ म यसको रिभ्यू भिडियो बनाइराखेर अनि कुन के कस्तो छ बाइक कस्तो लियो कतिलाई त अब हुन्छ नि जिज्ञासा पनि हुन्छ नि त बाइक लिएको छ भनेर कतिलाई थाहा पनि छ तर उनीहरूले अब कतिको मोडलको ल्यायो के ल्यायो होइन कस्तो ल्यायो थाहा छैन नि त अनि मेन भनेको त्यही हो टपिक्स भनेकै बाटो चाहिँ यति हरामी छ म त अरूले मलाई एक्सपल्स पनि यो किन्ने बजेटमा मैले एक्सपल्स पनि पाएको होइन एक्सपल्स किनेको भए हल्का मोडिफिकेसन हालेको भए दामी हुन्थ्यो त एनएस लिइहालेँ पहिलादेखि नै रहर होइन ड्रिम थियो क्या यति ड्रिम थियो अब देख्न सक्नुहुन्छ हाम्रोतिरको बाटो यहाँनिर चाहिँ धान रोप्ने बाटो यहाँनिर चाहिँ टप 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 धान रोप्दा पनि हुन्छ जोतेर जोत्नु पर्दैन नि हिलै छ त्यत्तिकै हिल ल्याएको जस्तै छ बाटो सो बाइक पनि नि ननिकालेको धेरै भएको थियो नि त मैले अनि के हो यस्तो बाटो त अनि हराउँछ त यार लडियो भने चाहिँ मरिन्छ बामे सर्दै निस्किनुपर्छ यार हेट हिलो बाफे निकाल्दा फेरि बा तर मलाई चाहिँ अब NK150 कुदाउने बानी भएर होला यसमा चाहिँ अति नै पावर लागिरहेछ क्या मलाई यति धेरै पावर सो यहीँ हुन्छ हो राम्रो प्रेस त यही हुन्छ त्यही त भाइ म बाइक राख्छु स्ट्यान्ड हाल्नुपर्ने हुन्छ मैले चाहिँ सो देख्न सक्नुहुन्छ बाइक होइन यो मैले लिएको बाइक चाहिँ एकदम हिलो भइरहेछ डस्ट लागिरहेछ त्यसको लागि माइन्ड नगरिदिनु होला अनि त्यही हो मैले किनेको बाइक चाहिँ यही हो तपाईँहरू देख्न सक्नुहुन्छ सो बाइक चाहिँ यही हो होइन तपाईँहरू देख्न सक्नुहुन्छ सो लङ टाइम पछि एनएस लिने प्लान गर्दैछु भन्दा मैले फाइनली लिइसकेँ नि त अनि खुसी लाग्छ जे होस् मसँग भाइ छ यता हेलो भन्दै हेलो गाइस अनि अहिले चाहिँ तपाईँहरूलाई चाहिँ क्यामेराको क्वालिटी चाहिँ एकदम झुराइरह हुनसक्छ किनभने तपाईँहरू देख्न सक्नुहुन्छ वेदर यस्तो छ अनि त्यही भएर पनि हो एकदम फगी छ क्या एकदमै यो चाहिँ हाम्रो घर चाहिँ टक्क भरेर सल्लाहघारी भन्छ यसलाई चाहिँ त्यही हो देख्न सक्नुहुन्छ सो अब चाहिँ ढिलो नगरिकन हामीले चाहिँ बाइकको रिभ्यू हान्नुपर्ने हुन्छ यतातिर डस्ट छ बाइक देख्न सक्नुहुन्छ मैले चाहिँ यो चाहिँ मैले लिएको चाहिँ 2020 मोडलको हो अनि यो चाहिँ मेरो टप भेरिएन्ट हो के भन्छ एफआई प्लस एबिएस हो अनि वेदर देख्न सक्नुहुन्छ यस्तो छ वेदर हुस्से मेरो चाहिँ लोकेसन आजदेखि चाहिँ मेरो प्रायः यहीँदेखि स्टार्ट हुन्छ मेरो भिडियोहरू प्रायः अबदेखि तपाईँहरूले यहीँदेखि देख्न सक्नुहुन्छ यहीँदेखि नै देख्नुहुन्छ बाइक यही हो मैले लिएको कति एक महिना भयो होला बाइक एकदमै तपाईँहरूले आउँदाखेरि बाटो देखिहाल्नु भयो होला होइन एकदमै फोहोर छ बाटो एकदमै डटेको अब यहाँ हेर्न सक्नुहुन्छ यहीँनिर यस्तो छ उता त झन् त कचकच हिलो छ क्या त्यही भएर पनि एकदमै जोगिएर हिँड्नुपर्छ क्या सो बाइक चाहिँ यही हो मेरो पछाडि देख्न सक्नुहुन्छ यो बाइक
मैले लिएको कति एक महिना भइहाल्यो, अनि तपाईँलाई बाँकी भनेको तपाईँहरूलाई म टक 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 मैले के हालेँ के हालेको छैन, मैले ल्याएपछि कति खर्च लाग्यो, कति खर्च गरेर बनाउनु पऱ्यो, के गर्नु पऱ्यो तपाईँहरूलाई म टङ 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 भनिदिइहाल्छु। के भन्छ, यो चाहिँ एफजेडको भाइजर हो, यो चाहिँ मलाई समथिङ 500 पऱ्यो होइन, 500 फिटसहित, अनि मैले हाल्न बाँकी रहेको भनेको यहाँको यो बल जलेको रहेछ, मलाई याद पनि थिएन, अस्ति पो देखेको, अनि यहाँ भनेको यो यस्तै छ, यहाँनिर चाहिँ रेड हालिदिनु पऱ्यो, अनि ठ्याक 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 फ्लासर जस्तो ठ्याक ठ्याक बल्ने, अनि मैले हर्न हालेको छु तपाईँहरूलाई म सुनाइदिइहाल्छु, ए हर्न हालेको छ, अनि यो चाहिँ एबिएस मोडल हो, एबिएस एफआई प्लस एबिएस हो, अनि यी देख्न सक्नुहुन्छ फ्युल इन्जेक्सन, अनि अरू केही नै छैन, टायर दुइटै नयाँ छ, अनि कति किलोमिटर कुदेको छ त्यो पनि म भनिदिइहाल्छु। यो मैले कति फोकस गरेन, यो मैले लिँदाखेरि 36,000 कुदेको थियो, अहिले 37, मैले 1,000 बराबर कुदाइसकेँ, अझै 2,000 किलोमिटर कुदाउन आँटिसकेँ। मैले ले बाइक किनेदेखि मैले खर्च के गरेँ भने सर्भिसिङमा खर्च लाग्यो 4,000 रुपियाँ, अनि मैले सर्भो मैले मोटिल युज गरेको छैन, मोबिल चाहिँ मोटिल युज गरेको छैन, फ्रन्ट एन्ड कुनै दुइटै साइडको के भन्छ डिस्पार्ट चेन्ज गर्नु पऱ्यो, अनि के भन्छ यो के भन्छ चेन स्प्रोकेट दुइटै नयाँ छ, दुइटै भन्दा पनि अगाडि पछाडिकै सेटै हालेको रहेछ र नयाँ छ भनौँ न, अरू भनेको मैले यो भनेको त मेरो पुरानो भिडियो हेर्ने भ्युवर्सहरूलाई पक्कै त पनि थाहा छ, यो के भन्छ मेरो अर्को बाइकमा थियो, अनि यसले चाहिँ लुक्स यति यस्तो दामी देख्छ, यति इन्हेन्स हुन्छ नि लुक्स चाहिँ होइन, अब तपाईँहरू उयो गर्नै सकिँदैन क्या, त्यस्तो दामी लुक्स आउँछ, यस्तो दामी तपाईँहरू हेर्नु न, एक खेप वाह क्या यस्तो सेक्सी क्या एनएस चाहिँ नि होइन, मलाई चाहिँ पहिलादेखि नै ड्रिम भएर पनि होला, म पहिला तपाईँहरूलाई थाहा होला अहिले कन्ट्रोभर्सी चलिरहेको छ नि राजकुमार थापा म गरेको हो त्यसको भिडियो हेर्थेँ क्या म पहिला, अनि त्यसकै हेरेर पनि मैले मन परेको क्या एनएस चाहिँ, को आउँदैछ अझै मान्छे एकदमै आउँछन् क्या एकदमै, अनि बोल्न पनि आउँदैन, गाडी आयो फेरि, सो गाडी आएको कारणले गर्दाखेरि चाहिँ मैले मजाले भन्नै पाइनँ क्या, अनि हामी कहाँ थियौँ यहाँ चाहिँ यति गाडी आउँछ होइन, यो बाटो चाहिँ मेन भनेको यो चाहिँ मेरो हाम्रो मेन हाइवे पनि भन्ने होइन उतापट्टि हो, तर त्यो चाहिँ बाटो एकदम हिलो भएको कारणले गर्दाखेरि चाहिँ यो बाटो आउँछन् क्या, त्यही भएर चाहिँ मजाले बोल्दै पाइँदैन क्या, अनि यो चाहिँ टप भेरिएन्ट हो एफआई प्लस एबिएस, अनि बाँकी भनेको बिस्तारी म तपाईँहरूलाई अलिक टाइम पछि कुदाएपछि पनि रिभ्यू दिइहाल्छु, बाँकी चाहिँ अब भिडियोमा यसो हानिदिउँ न होइन, एउटा अब कन्टेन्ट पनि पेल्नको लागि पाइराखेको छैन, अनि माथि आउने काम थियो र गर्दाखेरि त्यसको कारणले गर्दाखेरि चाहिँ भिडियो हान्दिउँ भने, अनि मैले लिँदाखेरि चाहिँ स्टिकरहरू थियो यस्तो हरामी ब्याग थियो नि होइन सब मैले हटाइदिएँ, अनि बाइक चाहिँ एकदमै डटी भइरहेछ, हिलो सिलो लागेर ए वास पनि हानेको छैन, त्यही कारणले गर्दाखेरि वास हानेर राखिरहेको थियो, निकालेर ल्याउँदाखेरि चाहिँ यस्तो हिलो छ नि होइन, त्यही कारणले गर्दाखेरि सफा राख्नै पाइँदैन क्या नयाँ बाइक अरे, अनि मसँग अर्को बाइक पनि छ, त्यो बाइक चाहिँ सेलमा छ है, को इन्ट्रेस्टेड हुनुहुन्छ कमेन्ट एन्ड इनबक्समा आउन सक्नुहुन्छ, बाँकी भनेको त्यही हो, भिडियो हेर्दै गर्नु सपोर्ट गर्दै गर्नु, हाम्रो पनि 1K फ्यामिली भइसकेको छ, अनि अब 2K फ्यामिली बनाउनुपर्छ सबै मिलेर होइन, 2K फ्यामिली बनाएर चाहिँ चट्ट पारेर चाहिँ मैले सेलिब्रेट पनि गर्नु पाएको छैन क्या, मैले कतिजनालाई 1Kमा सेलिब्रेट गर्नुपर्छ यताउता के काट्नुपर्छ भनेर भनेको थियो, तर देखिरहेछ मलाई भनेको थियो तर पाइरहेको थिएन क्या, अब चाहिँ 2K फ्यामिली बनाउने अनि चट्ट पारेर चाहिँ सेलिब्रेट गर्नुपर्छ, अनि छिटो छिटो गरेर मलाई पनि 2K फ्यामिली क्रस गरिदिनु, अनि अब यो अब आजदेखि उपरान्त चाहिँ मेरो यही बाइकमा भिडियो आउँछ, त्यही हो हेर्ने न हो एक क्या सेक्सी देखिन्छ यहाँ, मलाई त पहिलादेखि ड्रिम थियो फाइनली कम्प्लिट भयो पुरा भयो, अब चाहिँ त्यही हो कुराकानी भनेको गर्दै गर्नुपर्छ, यस्तो छ यार वेदर, यो दा यो चाहिँ सल्लाहघारीमा यस्तो यहाँ त जोडी हुन्छन् क्या, यहाँनिर जोडी बस्छन् स्कुल छुट्टी हुँदाखेरि, हाम्रो चाहिँ जोडी छैन, हामी त्यतिकै आइदिन्छौँ यी बाइक रिभ्यू हानेको भिडियो देखिहाल्नु भयो यहाँ दामी छ यार, म त दिनरात क्या अब दिनरात सोचेको बाइक फाइनली घरमा हुँदा त यस्तो ह्याप्पी हुन्छ नि, बाटो तपाईँहरूले देखिहाल्नु भयो, सो धेरै भएको थियो मैले पनि भिडियो नै हालेको, मेरो पनि एकदम पर्सनल लाइफमा उतल पुतल अप एन्ड डाउन भइरहेको थियो नि त, त्यही भएको कारणले गर्दा मैले भिडियो हाल्न पाएको थिएन, अरू भनेको त त्यस्तै हो, अबदेखि चाहिँ भिडियोको कन्टिन्यू आउँछ, म पनि दसैँ तिहार पछिदेखि झापा झर्दैछु, झापा झर्दैदेखि चाहिँ एकदमै भिडियो हाल्नुपर्ने छ होइन, त्योभन्दा अगाडिको पनि भिडियो आइरहन्छ र पनि कन्टिन्यू चाहिँ आउन पाउँदैन, त्यस्तै एक हप्तामा एउटा दुईवटा आउँछ, अलिअलि एक्टिभ गराउनै पऱ्यो नि त, त्यही भएर पनि हाल्नुपर्ने हुन्छ भिडियो चाहिँ,
एकदमै ड्रिम फाइनली पुरा भइसकेको छ. सो तपाईँहरू पनि अब यसमा भिडियो देख्दाखेरि एकदमै खुसी हुनुहुन्छ होला मेबी. अनि अर्को भनेको, अनि एउटा कुरा, म मेरो भाइले पनि एउटा च्यानल बनाएको छ. च्यानल म अगाडिदेखि नै चलाउँथ्यो अनि भिडियो हाल्दैछ. अब त्यसलाई पनि सपोर्ट गरिदिनु होला. त्यसको चाहिँ निखिल खाती भन्ने छ आइडी चाहिँ युट्युबमा, गएर चेकआउट गरिदिनु होला. भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला. एकदमै सपोर्ट गरिदिनु है. म भाइलाई पनि सपोर्ट गरिदिनु होला. उसले पनि राम्रो भिडियो बनाउँछ. उसँग पनि R50 छ अनि एकदमै दामी भिडियो बनाउँछ क्या. एकदमै मलाई चाहिँ पर्सनली एकदमै राम्रो लाग्छ क्या. अनि तलतिर जाँदाखेरि पनि बोल्छ, यताउता घुम्न सुम्न गएको यताउता दामी छ क्या भाइ, मिल्ने टाइपको छ. अनि अब बाँकी भनेको म झापा झरिसकेपछि चाहिँ त्यहीसँग भिडियो देख्नुहुन्छ. सो म तपाईँहरूलाई के अरे डिस्क्रिप्सनमा त्यसको च्यानलको लिङ्क पनि दिन्छु. गएर लाइक सेयर सब्सक्राइब गरिदिनु होला, सपोर्ट देखाइदिनु. भरे मैले यहाँदेखि सपोर्ट दिएर पनि भरे कसैले हानेन भने नि फेरि एकदमै सपोर्ट गर्नु पऱ्यो है. मैले यत्रो भनेर यत्रो मेरो 1K फ्यामिली क्रस गराइदिइसकेपछि त्यसलाई पनि गरिदिनु पऱ्यो. त्यही हो. सो आजको लागि यति नै. बाँकी भनेको भोलि पर्सितिर आइरहन्छ भिडियो. ओके हस् त, बाई.